नागरिक समाजको कार्यकारिणी समिति अथवा एक्जिक्युटिभ कमिटीको एउटा जरुरी सभा गान्तोकमा बसिएको थियो र सिक्किमको वर्तमान राजनीतिक सामाजिक परिस्थितिहरूलाई हेरेर सिक्किमे नागरिक समाजले सिक्किमे समाज, सिक्किमे समुदाय अनि सिक्किमको पक्षमा केही महत्त्वपूर्ण निर्णयहरू हामीले गरेका छौं र त्यो निर्णयहरू जनता समक्ष पस्किनुको लागि आज हामीले यो प्रेस वार्ता डाकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर पहिलो नम्बरमा भर्खरै दिल्लीको आधिकारिक भ्रमणबाट फर्किने क्रममा रम्फूमा प्रेस वार्ता गरेर सिक्किमको मुख्यमन्त्रीले वन नेसन वन रासन कार्डमाथि जुन चाहिँ गैर जिम्मेवारीपूर्ण वक्तव्य उहाँले दिनुभएको छ, त्यो वक्तव्य चाहिँ मुख्यमन्त्री जस्तो गरिमाय पदमा बसेको व्यक्तिबाट जुन प्रकारको वक्तव्य आएको छ, त्यो वक्तव्य एलिमेन्ट्री लेभलको वक्तव्य र गैर जिम्मेवारीपूर्ण गैर सिक्किम विरोधी बयान भनेर संज्ञानमा लिँदै सभाले त्यस मुख्यमन्त्रीको बयानलाई पूर्ण रूपमा खण्डन र भर्त्सना जनाउँदै पहिलो नम्बरमा प्रस्ताव पारित गरेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसरी नै दोस्रो नम्बरमा हाम्रो गत सभामा सिक्किमे नागरिक समाजले एउटा विशेष फैसला लिएको थियो र त्यो फैसला चाहिँ के थियो भन्दाखेरि सिक्किमको संवैधानिक अधिकार धारा 371F, सिक्किमको राजनीतिक इतिहास, सिक्किमको सामाजिक परिवेशहरू हाम्रो स्कुलहरूमा अथवा पाठशालाहरूमा कुनै रूपमा पनि नपढाइएको कारणले गर्दाखेरि हाम्रो जेनेरेसन टु जेनेरेसन सिक्किमको संवैधानिक अधिकार जानकारी पाउन अथवा त्यसको जानकारी पाउनदेखि वञ्चित रहेको कारणले गर्दाखेरि अबदेखि उसो अब आउने एकाडेमिक सेसनदेखि सिक्किम सरकारले सिक्किमको संवैधानिक अधिकार धारा 371F लाई पाठ्यक्रमहरूमा एउटा पाठको रूपमा एउटा लेसनको रूपमा समावेश गर्नुपर्ने कुरालाई माथि जोड दिँदै र झट्टै हाम्रो सिक्किमे नागरिक समाजको तर्फबाट केवल सिक्किम सरकार र सिक्किमको HRDD डिपार्टमेन्ट मात्रै होइन तर केन्द्रसम्म गएर हामीले यो कुरा राख्ने हिजोको सभाले निर्णय लिएको छ र यो दोस्रो निर्णय यहाँलाई मैले बताएँ। र तेस्रो नम्बरमा आज सिक्किममा गैर सिक्किम सब्जेक्ट धारी अनि गैर COI धारी व्यक्तिहरूको नाममा भट्टाभट एडमिनिस्ट्रेसनबाट जुन चाहिँ जमिनको पर्जा वितरण हुँदैछ, यो पर्जा वितरण हुनु कारणले गर्दाखेरि चाहिँ पुरानो कानुनलाई कुल्चिएर केवल एउटा नोटिफिकेसन जसको कुनै कानुनी त्यसलाई ब्याकअप छैन, त्यस्तो एउटा नोटिफिकेसनलाई आधार गरेर चाहिँ अहिलेको सरकारले जसरी गैर सिक्किम सब्जेक्ट धारी र गैर सिक्किम COI धारी मान्छेहरूलाई पर्जा वितरण गर्दैछ, यसले चाहिँ सिक्किमे समाजमा ठूलो असमञ्जसता र अराजकता पैदा गरेको छ। त्यसकारणले गर्दाखेरि हिजोको सिक्किमे नागरिक समाजको सभाले त्यसको पूर्ण खण्डन गर्दै सिक्किम सरकारले यो जुन चाहिँ नोटिफिकेसन 2018 मा पुरानो सरकारले निकालेको नोटिफिकेसन छ, यसको कुनै कानुनी भ्याल्यु नभएको कारणले गर्दाखेरि लिगल अथेन्टिसिटी नभएको कारणले गर्दा यसलाई झट्टभन्दा झट्ट रद्द गर्नुपर्छ भनेर यो एउटा माग पनि सभाले राखेको छ अथवा सिक्किमे नागरिक समाजले सिक्किमे समाजको पक्षमा सरकार समक्ष राखेको छ र मैले यो जानकारी तपाईहरुलाई गराएँ। र त्यसरी नै कोभिड-19 को जुन चाहिँ महामारीमा अन्तिम यो हामीले एउटा प्रस्ताव पारित गरेकोमा जुन चाहिँ कोभिड-19 को महामारीले सिक्किमको समाजलाई अस्तव्यस्त बनायो र सिक्किमे समाजदेखि सिक्किमको एक्टिभिस्टहरूदेखि पोलिटिकल पार्टिजहरूदेखि अपोजिसन पार्टिजहरूदेखि सबैले यसको विरोध जनाएकै हो। कतिवटा सुविधाहरू नपुगेको कुराहरू हाम्रो संज्ञानमा आएकै हो। तर भर्खरै अस्तिको दिन मात्र सिक्किम उच्च न्यायालयले अथवा हाइकोर्ट अफ सिक्किमले जुन चाहिँ अब्जर्भेसन गरेको छ कि जमिनी स्तरमा जुन चाहिँ सुविधाहरू कोभिड-19 को उपलब्ध हुनुपर्ने त्यो कुनै रूपमा पनि उपलब्ध नभएको र सिक्किमे समाजलाई त छोडिदिनुहोस्, तर हाइकोर्ट जस्तो
हाइकोर्टमा पनि उच्च न्यायालय जस्तो ठाउँमा पनि सिक्किम सरकारले झुटा दस्तावेजहरू प्रस्ताव गरेको जुन चाहिँ कुरा समाजको अगाडि आएको छ त्यो कुराले हामी सिक्किमे समाज दुखित छौँ र त्यसकारणले गर्दा हामी चाहन्छौँ कि सिक्किम सरकारले झट्टभन्दा झट्ट त्यो सुविधाहरू अपग्रेड गर्नुपर्छ अनि त्यो सुविधाहरूलाई स्तर वृद्धि गर्नुपर्छ भन्ने माग हामी समाजको त सिक्किमे नागरिक समाजकोबाट हामी राख्दछौँ र साथै हिजोको सभाले सिक्किमको उच्च न्यायालय माननीय उच्च न्यायालय र माननीय न्यायाधीशहरूलाई पनि कृतज्ञता ज्ञापन गर्दै एउटा प्रस्ताव पारित गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र विशेष गरी यो तीनटा मुद्दा जसमा सिक्किमको मुख्यमन्त्रीले गैर जिम्मेवारीपूर्ण वक्तव्य उहाँले ओएनओआरसी माथि दिनुभयो त्यो कुरालाई हामीले विशेष तीनटा मुद्दा जसमा सिक्किमको मुख्यमन्त्रीले गैर जिम्मेवारीपूर्ण वक्तव्य उहाँले ओएनओआरसी माथि दिनुभयो त्यो कुरालाई हामीले विशेष ध्यानमा राख्दै जुन चाहिँ ज्ञापन पत्र हामीले गभर्नर साहबलाई पठाएको थियौँ आज बिहान हामीले त्यो ज्ञापन पत्रलाई एउटा कभर लेटर बनाएर मुख्यमन्त्रीको अफिसमा पनि हामीले दिएका छौँ र यो जानकारी पनि उहाँहरूलाई म गराउन चाहन्छु र विशेष गरेर आजको स्थितिमा के भइरहेको छ भने ओएनओआरसी को रिभ्यू हुनुपर्छ ओएनओआरसीलाई सिक्किम विधानसभामा ल्याएर डिस्कसन हुनुपर्छ अनि ओएनओआरसी को लागि ओएनओआरसी को माध्यमबाट जति पनि इन्फ्लक्स सिक्किममा आएर उहाँहरूले रासन थाप्छ उनीहरूले सिक्किमको कुनै पनि अधिकारमा कुनै ठाउँ पाउँदैन भनेर सरकारले कानुन पारित गर्नुपर्छ भनेर हामीले बारम्बार कुरा राख्दा पनि जुन प्रकारले मुख्यमन्त्रीले चाहिँ त्यसको वकालती गर्दै अब दिल्लीमा उहाँले के कुरा राखेर आउनुभयो र ठिकै दिल्लीबाट आएर हतार जुन प्रकारको उहाँले वक्तव्य दिनुभएको छ त्यो वक्तव्यको हामी घोर विरोध र भर्त्सना जनाउँदै र फेरि एकपल्ट सिक्किम सरकारलाई यो विषय चाहिँ ओएनओआरसी को विषय चाहिँ सिक्किमको भविष्यसँग सम्बन्धित भएको कारणले गर्दाखेरि र आजको 15-20 वर्षमा चाहिँ आजको दिनमा के भइरहेको छ भने सिक्किमको जम्मै फुड अफिसहरूमा र फुड गोडाउनहरूमा चाहिँ अलरेडी लाइन लागिसकेको छ मान्छेहरू बाहिरको मान्छेहरू ओएनओआरसीमा रेजिस्ट्रेसन गराउनको लागि यो तपाईहरुले फुड अफिसमा गएर सोध्दा हुन्छ फुड गोडाउनहरुमा गएर सोध्दा हुन्छ अनि यस्तो सिचुएसनमा चाहिँ आज सिक्किम सरकारले सिक्किममा माइग्रेन्ट वर्कर्सहरु 30,000 जना रहेको उहाँहरुको रिपोर्टमा देखाएको छ भनेपछि अझै 20,000 जना थप्यो भने 50,000 हुन्छ अनि त्यो 50,000 जो माइग्रेन्ट लेबरहरु छ उनीहरुले राशन सिक्किममा नै खानु पाएपछि चाहिँ उहाँहरुले आफ्नो नानी स्वास्नी यहाँ लिएर आउँछ र 50,000 जनाको स्वास्नी र एकै जना नानी छ भने पनि त्यो टोटल पपुलेसन 1.5 लाखको पपुलेसन हुन्छ र यदि त्यो 1.5 लाखको पपुलेसनले चाहिँ भोलिको दिनमा सिक्किमको सडकमा उत्रेर चाहिँ हामीलाई पनि अधिकार चाहिन्छ भन्दा त्यति बेलाको जिम्मेवारी सरकारले लिनु सक्छ कि सक्दैन म यहाँबाट यो प्रश्न राख्न चाहन्छु र त्यसकारणले गर्दाखेरि यो ओएनओआरसी को विषय केवल राजनीतिक विषय मात्रै होइन यो सिक्किमको सुरक्षासँग जोडिएको विषय हुन कारणले गर्दाखेरि सरकारले जताभावी जेसुकै बयानबाजी गर्नु भन्दाखेरि पहिला चाहिँ सिक्किमको विधानसभामा त्यो ओएनओआरसी को कारण पुरानो कानुन गभर्नमेन्ट अफ सिक्किम एक्ट 1974 भित्र सिभिल सप्लाई फुड एन्ड सिभिल सप्लाई चाहिँ राज्य सरकारको विषय भएको कारणले गर्दाखेरि ठिकै छ चामल खानु अथवा जुन बीपीएल ले चामल पाउँदैछ त्यो चामलदेखि हामी वञ्चित गर्न चाहदैनौं दिनुहोस् तर त्यो चामल खाँदा एक दिन त्यही चामलले पुस्टाएर चाहिँ 10 वर्ष पछाडी सिक्किममा उभिएर सिक्किमको अधिकार माग्दाखेरि चाहिँ हामीले के भन्ने के त्यति बेला हामी मारामारी गर्ने सिक्किमे समाजले हामीले उनीहरुलाई मार्ने उनीहरुले हामीलाई मार्ने कि उनीहरुलाई अधिकार दिने यो प्रश्नको जवाब चाहिँ सिक्किम सरकारले दियोस् भन्दै म आजको प्रेस कन्फरेन्स यही समाप्त गर्न चाहन्छु र यदि तपाईहरुको केही प्रश्न छ भने लिन चाहन्छु थ्यांक यू कमिटी म्याम 10 पिपल तपाईले जो एसआरडीजी स्टेट एसआरडीजी सरकार केन्द्रमा नि पठाउनु हजुर कहिले जानुहुन्छ केन्द्रमा टोली जानुहुन्छ कि या होइन आजकल त त्यो टोली जानु परेन हामी इमेलमै पठाउँदा पनि हुन्छ तपाईहरुलाई हामी जानकारी दिन्छौं हामी जब पठाउँछ र चाँडै पठाउने वाला छौं यसलाई कुन चाहिँ सब्जेक्टमा लगाउनु पर्ने सोशल साइन्समा हाल्ने हो कि केबाट हिस्ट्रीमा पढाउनु पर्ने हो कि हो
सोसियल साइन्समा के भन्छ सिभिक्सहरूमा होइन सिभिक्समा हो मेनली यसलाई समावेश गर्नुपर्ने पहिला लेसन इन ल भन्ने छ सिक्किममा लेसन इन ल भन्ने सब्जेक्ट छ Nine त्यसलाई अहिले इम्प्लिमेन्टै भएको छैन अन्त त्यही इम्प्लिमेन्ट भयो भने त्यसमै सबै कभर भइहाल्छ त्यसमा खासै तर गभर्मेन्टले यसमा केही फोकसै दिएको छैन कुन चाहिँ क्लासकोलाई हाल्नुपर्ने क्लास 9 र 11 मा छ ल चाहिँ तपाईको अनि यो पर्टिकुलर आर्टिकल 371 Yes, class 9 and 11 is the right time for, I think, the student to understand the intricacies of Article 371F. बेसिकली भन्नु मतलब तपाईँहरू चाहिँ लेसन इन ललाई फेरि इम्प्लिमेन्ट गर्नुपर्ने भएको त्यसमा कभर भइरहेछ भने त अफकोर्स त्यहाँनिर यदि 371 F त्योभित्र समावेश हुन्छ भने त्यो त सबै छ नि हजुर त्यसलाई नै समावेश गर्नुको लागि हामी हजुर आई लभ टु डिड एनी वाट अफ द सीएमले थुप्रै स्टेटमेन्ट दिएको थियो हकुमा हो हजुर वान अफ द स्टेटमेन्ट वाज रिगार्डिङ लिम्बू तामाङ सीट हजुर सो डिड your Sikkim Nagarik Samaj discuss on this particular statement and what is your stand? Yes, we learned about the statement of Chief Minister regarding the Limbu Tamang seat reservation, and he have categorically said that he have already submitted the formula. So PMO is flooded with the RTI application from Sikkim right now. So I am sure, like in days or two, they will come up with the RTI reply, and we'll get to understand like what is the formula. So unless we go through their formula, we cannot comment as of now. Okay, and like regarding your ONRC, the CM also categorically stated that there is absolutely no need for a debate in the assembly because it is in the interest of Sikkim. How do you like to counter that? He has to explain what are the interests. I have explained the disadvantage to the Sikkimese society. Now the ball is in his court. He has to explain the people of Sikkim. This apprehension is not here in the cities and town. The apprehension has gone beyond cities and town, and it has reached all the villages in Sikkim. The people of Sikkim are apprehensive about the implementation of One Nation One Ration card, and it is the very fact that government is time and again either their MP or the chief minister or the spokespersons are trying to defend means the people of Sikkim are not happy. विजयकै क्वेशनलाई गर्दै उहाँले भन्नुभयो जो मान्छे आजसम्म एसेम्ब्ली भित्रै पसेको छैन त्यो मान्छेले चाहिँ एसेम्ब्लीमा डिबेटको कुरा गर्दैछ भनेर उहाँले भन्नुभएको छ नि उहाँहरूको जिम्मेवारी हो नि त हामी पसेका छैनौँ त्यो त सर्वत्रै थाहा छ तर उहाँको जिम्मेवारी त उहाँले निभाउनु पर्यो नि त र हामी एज अ जनता एज अ सिक्किमे नागरिक हाम्रो अधिकार हो उहाँलाई आफ्नो जिम्मेवारी निभाउनुहोस् भन्ने हो But you mean to say that government has implemented this and people from among them should oppose it also? Sorry, डिबेट गरे भने अब यो सरकारले लगाइदिएको आफै एसकेएमले हजुर बीजेपी इज द लाइट हजुर सो कसले चाहिँ यसलाई त्यहाँ यसको नराम्रो पोइन्ट होइन हामीले विरोध गर्नु भन्ने कुरा हैन हाम्रो माग डिस्कस गर्दा Yes. इफ यु वान्ट टु से कि भाइ नराम्रो पोइन्ट के डिसएडभान्टेज तो हु विल से कोही त छैन अनि कोही छैन भने त्यो सिक्किमे समाजले याद पाउँछ उनीहरूको क्यारेक्टर उदाङ्गो हुन्छ कोही छैन तपाईले भन्नु हुँदैछ तर आई एम स्योर त्यो 32 जना एमएलए भित्रमा कोही न कोही त सिक्किमे छोरा छ होला कोही न कोही त सिक्किमे खुन भएको मान्छे छ होला यदि त्यो सिक्किमे खुन भएको मान्छे छैन भने एसेम्ब्लीमा आउँदाखेरि सिक्किमे जनता क्लियर हुन्छ कि सिक्किमे खुन भएको मान्छे छैन रहेछ हाम्रो रिप्रेजेन्टेटिभ छैन रहेछ भनेर अनि त्यसपछि सिक्किमे जनताले जे निर्णय लिनुपर्ने छ जनताले निर्णय लिनेछ वाट इफ भन्ने क्वेसन फेरि आउँछ है वाट गर्नुहुन्छ यो गर्नु हामी देखिरहेको छ है प्रेस कन्फरेन्स भयो कि सो वाट इफ इन केस अब सेन्ट्रलले केही रिप्लाई दिएन स्टेट त नम छ स्टेट पनि न्याम छ यसमा सो वाट नेक्स्ट हुन्छ We are going to the public. We have already started our, I would like to, on this question, म एउटा के भन्न चाहन्छु भने चाहिँ सिक्किमे नागरिक समाजलाई चाहिँ केवल सिक्किमे नागरिक सर्वसाधारणको सपोर्ट मात्रै होइन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको शीर्षस्थ ठाउँमा बस्ने नेताहरूले पनि सपोर्ट गरेको छ एसडीएफ पार्टीको नेताहरूले पनि सपोर्ट गरेको छ जति राजनीतिक पार्टीको नेताहरू छ संघ संस्थानको नेताहरू छ फर्मर ब्युरोक्र्याट्सहरू छ त्यो सबै सिक्किमे नागरिक समाजसँग छ र जम्मैको यो विरोधलाई पनि सरकारले मानिलिँदैन भने नेक्स्ट कोर्स अफ एक्सन इज जनताकोमा जानु छ र जनताले जे निर्णय लिन्छ त्यही सर्वोपरि हुनेछ अगाडिको मिटिङमा एउटा रिजोल्युसन लिनु भएको थियो नि कि अनलाइन के अरे मेम्बरशिप हजुर हामी आवर एप
र हाम्रो वेबसाइट इज बिङ डेभलप्ड है। अनि यो दुई तिन दिनभित्रमा हाम्रो कम्प्लिट हुन्छ। त्यो कम्प्लिट भएपछि हामी एउटा आम सभा राखेर तपाईँहरूलाई पनि जर्नलिस्ट साथीभाइहरूलाई पनि हामी बोलाउँछौँ र बोलाएर हामी के भन्छ त्यो दिनदेखि हामी रेजिस्ट्रेसन प्रोसेस सुरु गर्छौँ। ओके, थ्याङ्क यू। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। खुट्टा सुन्नु नहुँदैछ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चोमा थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? Provide Dr. Kensia gallstone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver piles, gastritis, gyno problems, prostate problems अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुडी। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामी बाइचान्स बिर्स्यो भने उनीहरूले सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मंगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी।